हेलो नमस्ते वेलकम टु वेलन सिरिज पार्ट 2 हामी चाहिँ अहिले अब कभर गर्दैछौँ स्पेसली फर एसई स्टुडेन्ट्सको लागि चाहिँ हामी जस्ट बेसिक्सहरूको केमिस्ट्रीको बेसिक्सको कुरा गर्दैछौँ। अब फर्स्ट पार्ट मैले बनाइसकेको छु, दिस वान इज सिरिज सेकेन्ड है। यसमा चाहिँ हामी के कभर गर्छौँ भने वी विल कभर आयोन्स, भ्यालेन्सी, मोलिकुलर फर्मुला के हो, मोलिकुलर वेट के हो, एम्पिरिकल फर्मुला के हो। आज चाहिँ यति पाँचवटाको कन्सेप्टलाई हामी हेर्छौँ है, डिटेलमा त होइन तर जस्ट के हो भनेर चाहिँ बुझ्छौँ। ओके, लेट अस गेट स्टार्टेड है त ल। फर्स्टमा हाम्रो छ आयोन्स। अब आयोन्स भनेको के हो त? अब हजुरहरूलाई आउँदैन भने पनि नो प्रब्लम, हामी यसमै आज डिल गर्छौँ। आयोन्स भनेको चाहिँ के हो भन्दा फेरि हेर्नु है, आयोन्स भनेको चाहिँ कुनै पनि अब एटम हामीले के हो, मोलिक्युल के हो, एलिमेन्ट के हो पढिसक्यौँ नि त। एटम भनेको कुनै पनि सब्सटेन्स, कुनै पनि एलिमेन्टलाई बनाउने युनिटलाई हामी एटम भन्छौँ। सो यो आयोन्स भनेको चाहिँ के हो भन्दा फेरि कुनै पनि चार्ज्ड एटम्स अथवा ग्रुप अफ एटम्स, कुनै पनि एटम छ अथवा ग्रुप अफ एटम छ त्यसमा चार्ज छ भने त्यसलाई नै हामी के भन्छौँ, आयोन्स भन्छौँ। फर एक्जाम्पल हेर्नु है, यो जुन सोडियम छ, सोडियम यो एटम भयो भने सोडियममा यदि प्लस चार्ज आउँछ भने दिस वान इज कल्ड के त, यो यसलाई हामी के भन्छौँ त, आयोन भन्छौँ। सिमिलरली क्लोरिन, सिएल भनेको क्लोरिन हो, क्लोरिनमा यदि चार्ज नेगेटिभ चार्ज छ भने यसलाई आयोन भन्यो। अर्को भनेको हाइड्रोजन छ, हाइड्रोजनमा H प्लस होइन त। अरू के इक्जाम्पल लिन सकिन्छ सिमिलरली? अरू इक्जाम्पल भनेको चाहिँ जस्तै पोटासियम, के भनेको पोटासियम हो, पोटासियममा के प्लस चार्ज आयो भने यिनीहरूलाई चाहिँ आयोन्स भनिन्छ ल। सो कुनै पनि एटम अथवा ग्रुप अफ एटम जसमा चार्ज छ, कि त पोजिटिभ कि त नेगेटिभ चार्ज छ भने त्यसलाई हामी के भन्छौँ त, आयोन्स भन्छौँ। अब बेस्ड अन दिस है, यसकै बेसिसमा चाहिँ आयोन्सलाई चाहिँ दुई टाइप्समा डिभाइड गरिएको छ। आयोन्स डिभाइडेड इन्टु टु टाइप्स। फर्स्टमा छ क्याटाइन्स अथवा यसलाई हामी के पनि भन्छौँ, इलेक्ट्रोपोजिटिभ आयोन्स है, इलेक्ट्रोपोजिटिभ आयोन्स। एन्ड नेक्स्ट टाइप भनेको एनाइन्स, विच इज अल्सो नोन एज इलेक्ट्रोनेगेटिभ आयोन्स। अब क्याटाइन्स नाममै हेर्नु न, नाममै क्लियर भइसकेको छ। क्याटाइन्स भनेको के हो त? क्याटाइन्स भनेको चाहिँ कुनै पनि आयोन ह्याभिङ कस्तो चार्ज त, ह्याभिङ पोजिटिभ चार्ज अन इट। यदि पोजिटिभ चार्ज छ भने त्यसलाई हामी के भन्छौँ त, क्याटाइन्स भन्छौँ। अनि एनाइन्स भनेको के हो त, आयोन्स ह्याभिङ नेगेटिभ चार्ज। यदि नेगेटिभ चार्ज तिनीहरूमा छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त, एनायन भन्छौँ है त, एनायन भन्छौँ। अब क्याटाइनलाई इलेक्ट्रोपोजिटिभ आयन पनि भनिन्छ भने एनाइनलाई चाहिँ इलेक्ट्रोनेगेटिभ आयन पनि भनिन्छ। अब क्याटाइनको इक्जाम्पलहरू चाहिँ जस्तै Na प्लस, K प्लस होइन त, Li प्लस, Mg++, यो सबै क्याटाइन्सको इक्जाम्पल हो, सबैसँग पोजिटिभ चार्ज छ। एनाइनको इक्जाम्पल भनेको Cl माइनस, क्लोरिन, फ्लोरिन होइन त। अरू के इक्जाम्पल लिन सकिन्छ त यसको, O माइनस होइन। सो यो इक्जाम्पल भयो कि त एनाइन्सको। अब यिनीहरू चाहिँ कि त एटम पनि हुनसक्छ कि त ग्रुप अफ एटम्स पनि हुनसक्छ। यो त एटम्स भयो। ग्रुप अफ एटम्स चाहिँ कस्तो भन्नाले जस्तै NH4+, यहाँनिर हेर त नाइट्रोजन छ, 4टा हाइड्रोजन छ, ग्रुप अफ एटम्स हो, ग्रुप अफ एटम्समा पोजिटिभ चार्ज छ, त्यही भएर यसलाई पनि के भन्न सक्यो त, यसलाई पनि हामी क्याटाइन्स भन्छौँ है त ल। भने ग्रुप अफ एटम्स ह्याभिङ नेगेटिभ चार्जको इक्जाम्पल जस्तै CO3, यसलाई कार्बोनेट भन्छौँ हामी, कार्बोनेट होइन त। अर्को भनेको सल्फेट, यिनीहरूसँग हेर ग्रुप अफ एटम्स हो जसमा चार्ज प्रेजेन्ट छ, सो यिनीहरूलाई पनि वी क्यान कन्सिडर एज एनाइन्स, ठिक छ। अब क्याटाइन्स कतिखेर फर्म हुन्छ त, वेन क्याटाइन्स आर फर्म भन्दाखेरि दे आर फर्मड बाई लुजिङ इलेक्ट्रोन। यदि तिनीहरूले कुनै पनि एटम्सहरूले अथवा ग्रुप अफ एटम्सले चाहिँ इलेक्ट्रोन लुज गर्छ भने त्यतिखेर चाहिँ के फर्म हुन्छ, क्याटाइन फर्म हुन्छ। भने एनाइन कतिखेर फर्म हुन्छ त, इट इज फर्मड अथवा एनाइन्स आर फर्मड बाई गेनिङ इलेक्ट्रोन्स। यदि इलेक्ट्रोन तिनीहरूले गेन गर्छ भने त्यतिखेर चाहिँ के फर्म हुने हो त, इलेक्ट्रोनेगेटिभ आयोन्स अथवा एनाइन्स फर्म हुने हो। अब जस्तै इक्जाम्पल सोडियमकै लिउँ न, सोडियम एटमको इक्जाम्पल हेर। सोडियम एटम भनेको अब तिमीलाई इलेक्ट्रोनिक कन्फिगरेसन आई गेस थाहा छ होला। सोडियमको एटोमिक नम्बर भनेको 11 हुन्छ है। सोडियमको एटोमिक नम्बर 11 भनेपछि त सोडियमको यो जुन फर्स्ट सेल छ, फर्स्ट सेलमा 2टा इलेक्ट्रोन हुन्छ होइन। अनि त्यसपछि सेकेन्ड सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन हुन्छ। अनि त्यसपछि अन्तिम सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, अन्तिम सेलमा एउटा इलेक्ट्रोन हुन्छ, ठिक छ। अब
यो जुन सोडियम छ सोडियमले चाहिँ यदि यो एउटा इलेक्ट्रोन लुज गर्छ भने एउटा इलेक्ट्रोन दिन्छ भने त्यतिखेर यो जुन सोडियम छ सोडियममा चाहिँ पोजिटिभ चार्ज कतिवटा इलेक्ट्रोन लुज गर्यो एउटा लुज गर्यो पोजिटिभ भन्ने बित्तिकै इलेक्ट्रोन लुज गरेको अनि कतिवटा पोजिटिभ चार्ज छ त्यसले चाहिँ डिटर्माइन गर्छ कतिवटा इलेक्ट्रोन लुज गर्यो फर एक्जाम्पल म्याग्नेसियममा हेर त म्याग्नेसियममा कतिवटा चार्ज छ त म्याग्नेसियममा चाहिँ दुईवटा पोजिटिभ चार्ज छ नि त होइन यो दुईवटा पोजिटिभ चार्ज भनेको चाहिँ इलेक्ट्रोन लुज गर्यो होइन इलेक्ट्रोन लुज गर्यो कतिवटा इलेक्ट्रोन लुज गर्यो त दुईवटा इलेक्ट्रोन्स सो यो इन्फर्मेसन पनि हामीले पाउन सक्छौँ जस्ट बाई सिङ चार्ज अन इट है जस्तै अर्को इक्जाम्पल भनेको यहाँनिर हेर न क्लोरिन छ क्लोरिनमा कुन चार्ज छ नेगेटिभ चार्ज मिन्स इट हेज गेन्ड इलेक्ट्रोन कतिवटा नेगेटिभ चार्ज एउटा नेगेटिभ चार्ज होइन त एउटा छ भनेपछि यसले के गरेको हो त एउटा इलेक्ट्रोन गेन गरेको हो सिमिलरली अक्सिजनमा हेर अक्सिजनमा कुन चार्ज नेगेटिभ मिन्स के हो इलेक्ट्रोन त्यसले के गरेको गेन गरेको अब इलेक्ट्रोन कतिवटा गेन गर्यो दुईवटा इलेक्ट्रोन बिकज दुईवटा नेगेटिभ चार्ज छ त्यही कारणले गर्दाखेरि चाहिँ दुईवटा इलेक्ट्रोन यसले गेन गर्यो सो इन दिस वे इन दिस टाइप अफ इन्फर्मेसन क्यान अल्सो बी अब्टेन जस्ट बाई सेइङ चार्ज अन देम ठिक छ ल यो दिस इज अबाउट आयन्स है अब हामी नेक्स्ट स्टप केमा जान्छौँ त अब नेक्स्ट स्टप हामी जान्छौँ अब आयन्स पछि चाहिँ हामी भ्यालेन्सी के हो त्यो पढ्छौँ ल वाट इज भ्यालेन्सी अब हेर भ्यालेन्सी भनेको के हो भन्दाखेरि भ्यालेन्सीलाई हामीले धेरै तरिकाले डिफाइन गर्न सक्छौँ बट एक्चुअल डेफिनेसन भनेको चाहिँ कुनै पनि एटमको अथवा कम्बाइनिङ capacity of an atom or group of atoms during chemical रियाक्सन भनेको जस्ट केही पनि होइन है केमिकल रियाक्सन भनेको चाहिँ प्रोसेस हो जहाँबाट चाहिँ कुनै नयाँ चिज फर्म हुँदैछ होइन कुनै नयाँ चिज फर्म हुँदैछ त्यसलाई हामी केमिकल रियाक्सन भन्छौँ रियाक्सन कुनै दुई चिज रियाक्ट गर्दैछ अथवा केही नयाँ चिज बन्दैछ भने त्यस्तो खालको प्रोसेसलाई केमिकल रियाक्सन भन्छ अब केमिकल रियाक्सनको बेला हेर है यो भ्यालेन्सी भनेको चाहिँ कुनै पनि एटम अथवा ग्रुप अफ एटमको चाहिँ कतिको त्यसले केमिकल रियाक्सनको बेला चाहिँ कम्बाइन हुनसक्छ होइन कम्बाइनिङ क्यापेसिटी भनौँ न अब यसले चाहिँ के यो भ्यालेन्सीले चाहिँ के को इन्फर्मेसन दिन्छ भन्दाखेरि चाहिँ इट हेल्प्स टु डिटर्माइन्स टोटल नम्बर अफ इलेक्ट्रोन्स लस्ट or gained during chemical reaction यसले के को इन्फर्मेसन दिन्छ अरे त आरएक्सन भनेको रियाक्सन है भ्यालेन्सीले चाहिँ कुनै पनि एटम अथवा ग्रुप अफ एटमले चाहिँ कतिवटा इलेक्ट्रोन लस गर्न सक्छ अथवा गेन गर्न सक्छ त त्यसको बारेमा इन्फर्मेसन दिन्छ यो कति इलेक्ट्रोन लस गर्न सक्छ अथवा कति इलेक्ट्रोन गेन गर्न सक्छ त्यसलाई नै हामी के भन्छौँ त त्यसलाई नै हामी त्यो एटम अथवा ग्रुप अफ एटमको कम्बाइनिङ क्यापेसिटी हो भन्छौँ ल कतिवटा इलेक्ट्रोन लस गर्न सक्छ अथवा कतिवटा इलेक्ट्रोन गेन गर्न सक्छ द्याट्स कल्ड कम्बाइनिङ क्यापेसिटी ठिक छ अब जस्तै एक्जाम्पल हेरौँ ल एक्जाम्पल जस्तै हेर है यो जुन सोडियमको एक्जाम्पल लिउँ न हाम्रो सिम्पल सोडियम सिम्बल के हो Na एटोमिक नम्बर कति हो 11 अब हेर है यो सोडियमले चाहिँ कतिवटा इलेक्ट्रोन लस गर्न सक्छ गेन गर्न सक्छ भन्दाखेरि इट डिपेन्ड्स अपन यसमा क्या अक्टेट रुल डुप्लेट रुल यो के हो पहिला म यतातिर गएँ ल अक्टेट रुल डुप्लेट रुल यतातिर गएँ अब के हुन्छ भन्दाखेरि केमिस्ट्रीमा चाहिँ इट इज अल अबाउट केमिस्ट्रीमा यहाँ हेर है केमिस्ट्रीमा के हुन्छ भन्दाखेरि इट इज अल अबाउट स्टेबिलिटी क्या केमिस्ट्री इज अल अबाउट के त स्टेबिलिटी किन कुनै पनि रियाक्सन हुन्छ कुनै पनि चिजहरू रियाक्ट गरेर किन अर्को चिज बनाउँछ जस्तै सोडियम र क्लोरिन रियाक्ट गरेर किन सोडियम क्लोराइड बनाउँछ H2O2 रियाक्ट गरेर किन वाटर बनाउँछ हैन अनि त्यसपछि अर्को भनेको जस्तै हाइड्रोजन र क्लोरिन मिलेर किन HCl बनाउँछ हैन यो भनेको केमिकल रियाक्सन हो यो सबै केमिकल रियाक्सन हो कुनै पनि रियाक्सन केमिस्ट्रीमा चाहिँ कुनै पनि रियाक्सन किन हुन्छ भन्दाखेरि इन अर्डर टु बी स्टेबल जहिले पनि क्या किन केही चिज हुन्छ किन केही रियाक्सन हुन्छ किन केही चिज टुक्रिन्छ हैन यो सबै केको कारणले किन त इन अर्डर टु बी स्टेबल अलरेडी स्टेबल छ भने पनि अझै स्टेबल हुन सक्छ कि हैन अझै बेटर स्टेबल हुन सक्छ कि भनेर चाहिँ कुनै पनि रियाक्सन हुन्छ क्या जहिले पनि स्टेबिलिटीको लागि भनौँ न अलवेज स्टेबिलिटीको लागि रियाक्सन हुन्छ केमिस्ट्रीमा अब स्टेबिलिटी के हो भन्दाखेरि कुनै पनि स्पिसिसले अथवा कुनै पनि एटम अथवा ग्रुप अफ एटमले चाहिँ स्टेबिलिटी एटेन गर्छ स्टेबल हुन्छ जब त्योसँग भ्यालेन्स
त्यसको भ्यालेन्स सेल भनेको आउटरमोस्ट सेल है, कुनै पनि एटमको आउटरमोस्ट सेलमा कि त 8वटा इलेक्ट्रोन हुनु पर्यो कि त 2टा इलेक्ट्रोन हुनु पर्यो। यदि भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन्स अथवा 2टा इलेक्ट्रोन छ भने तिनीहरू चाहिँ स्टेबल हुन्छ क्या। 8वटा इलेक्ट्रोन छ भने त्यसलाई हामी के भन्छौँ त अक्टेट स्टेट भन्छौँ ल। अनि 2टा इलेक्ट्रोन छ भने डुप्लेट स्टेट भन्छौँ जस्तै इक्जाम्पल हेर ल। इक्जाम्पल के हो भन्दाखेरि एक्जाम्पल सोडियम छ होइन, सोडियमको कतिवटा छ एटोमिक नम्बर 11 छ। 11 भनेको त कति हो, अन्तिममा एउटा इलेक्ट्रोन हो होइन त। अन्तिममा कतिवटा हो त, अन्तिममा चाहिँ हेर एउटा 2टा 3टा होइन ल। अब यहाँनिर हेर जस्तै यो सोडियम भयो, सोडियमको फर्स्ट सेलमा कतिवटा त, फर्स्ट सेलमा 2टा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा, अन्तिममा एउटा। भनेपछि यो स्टेबल छ त, कुनै हालतमा पनि हेर त स्टेबल हुनको लागि कि त 8वटा इलेक्ट्रोन हुनु पर्यो होइन, कि त 8वटा इलेक्ट्रोन हुनु पर्यो कि त 2टा इलेक्ट्रोन हुनु पर्यो। कुनै इलेक्ट्रोन छ त यो यसका भ्यालेन्स सेल हो अन्तिम सेल हो। अन्तिम सेलमा एउटा इलेक्ट्रोन छ, द्याट मिन्स इट निदर ह्याभ 2 इलेक्ट्रोन नट 8 इलेक्ट्रोन। भनेपछि त स्टेबल हुन खोज्छ नि त अब यो होइन, स्टेबिलिटीतिर भएको छ। मैले भनेको छु केमिस्ट्रीमा जहिले पनि स्टेबिलिटीतिर हुन्छ। त्यही कारणले अब स्टेबल हुनको लागि यसले के गर्छ भन्दाखेरि सोडियमले चाहिँ यो एउटा इलेक्ट्रोन लुज गर्छ क्या, अरूलाई दिन्छ जसको कारणले गर्दाखेरि अब हेर त, अब यसमा चाहिँ यो सोडियममा चाहिँ कतिवटा इलेक्ट्रोन आयो त, यो एउटा 2टा 3टा। अब यहाँ हेर यो सोडियममा अन्तिममा कतिवटा इलेक्ट्रोन भयो, यो सोडियम भयो 2 8वटा, एउटा त लुज गर्यो नि त। भनेपछि अन्तिम सेलमा हेर त कतिवटा इलेक्ट्रोन छ, 8वटा। भनेपछि यसले कुन स्टेट अक्टेन गर्यो, अक्टेट स्टेट। यदि अक्टेट स्टेट एटेन गरेको छ भने यो के हुन्छ, अब स्टेबल हुन्छ। यसलाई नै हामी के भन्छौँ त, दिस वान इज कल अक्टेट रुल। यसलाई नै अक्टेट रुल भनिन्छ। यसलाई के भनिन्छ, डुप्लेट रुल भनिन्छ। सो अक्टेट रुल भनेको चाहिँ इन order to be stable an atom should have 8 electrons on their outermost shell। अन्तिममा 8वटा इलेक्ट्रोन हुने पर्यो in order to be stable। भने डुप्लेट रुल भनेको चाहिँ अन्तिममा 2वटा इलेक्ट्रोन, अन्तिम सेलमा 2वटा इलेक्ट्रोन छ भने त्यो एटमहरू चाहिँ स्टेबल हुन्छ। ठिक छ, त्यो स्टेटलाई डुप्लेट स्टेट भनिन्छ। भने डुप्लेट स्टेट एटेन गरेको छ भने दे विल बी स्टेबल अकर्डिङ टु डुप्लेट रुल। अब डुप्लेटको हामी एक्जाम्पल हेरौँ न त। डुप्लेटको एक्जाम्पल यो अक्टेटको एक्जाम्पल भयो। अब डुप्लेटको एक्जाम्पल हेरौँ ल। डुप्लेटको एक्जाम्पल डुप्लेट रुल अथवा डुप्लेट स्टेट भनौँ। डुप्लेट रुलको एक्जाम्पल हाइड्रोजन हिलियम, यो दुइटैले डुप्लेट स्टेट अब्टेन गर्छ है। अब जस्तै हाइड्रोजन हेर हाइड्रोजन ल, यो एउटा 2टा होइन, एउटा 2टा हाइड्रोजन। अब यो जुन हाइड्रोजन छ यो हाइड्रोजन भयो, यो के भयो, हिलियम भयो है। हाइड्रोजनको कति हो त, हाइड्रोजनको एटोमिक नम्बर 1 हो भने हिलियमको 2 हो। भनेपछि हाइड्रोजनसँग कतिवटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन छ है, जम्मा एउटा इलेक्ट्रोन छ। हाइड्रोजनसँग जम्मा एउटा इलेक्ट्रोन छ, यो इलेक्ट्रोनको नम्बर हो। हिलियमसँग जम्मा 2टा इलेक्ट्रोन छ। ठिक छ, जम्मा 2टा इलेक्ट्रोन छ। अब हेर त यो दुइटाको केसमा यो भनेको के हो, यिनीहरूको भ्यालेन्स सेल हो, अन्तिमको सेल हो नि त, आउटरमोस्ट सेल हो। हिलियमको यो भ्यालेन्स सेल हो। अब यहाँनिर यो हाइड्रोजनसँग भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन छ। द्याट मिन्स यसलाई यो त स्टेबल छैन होइन, यो त स्टेबल छैन। अब यसले के गर्छ त, यो हाइड्रोजन चाहिँ हाम्रो यो जुन हाइड्रोजन छ नि, हाइड्रोजन भनेको चाहिँ हाइड्रोजनले चाहिँ इलेक्ट्रोन लिन पनि सक्छ, दिन पनि सक्छ क्या। अब यो चाहिँ पछि पढ्नुहुन्छ किन त्यस्तो हुन्छ भनेर होइन, किन त्यस्तो हुन्छ भनेर पछि पढ्नुहुन्छ ल। अब के हुन्छ भन्दाखेरि यो जुन हाइड्रोजन छ अहिले चाहिँ हामी त्यतातिर नजाउँ, लिन पनि सक्छ दिन पनि सक्छ भनेर जस्ट अब डुप्लेट रुलतिर हेरौँ। यहाँनिर हेर्नु ल। अब हाइड्रोजन छ, हाइड्रोजनले के गर्छ त, युजली अब स्टेबल हुनको लागि चाहिँ डुप्लेट स्टेट एटेन गर्न खोज्छ क्या। कसरी एटेन गर्न खोज्छ, बाई गेनिङ इलेक्ट्रोन। कतिवटा इलेक्ट्रोन कतिवटा चाहिएको छ, एउटा अलरेडी छ भनेपछि कतिवटा चाहियो, 2टा चाहियो। कतिवटा चाहियो, जम्मा एउटा लिएर चाहिँ टोटल कतिवटा भयो, 2टा भयो। ठिक छ। अब यही स्टेट आउटरमोस्ट सेलमा 2टा इलेक्ट्रोन छ, यसलाई नै के भनिन्छ, डुप्लेट स्टेट भनिन्छ। अब यो स्टेबल हुन्छ। अब तपाईँहरूलाई लाग्ला किन 8वटा इलेक्ट्रोन 7वटा चाहिँ यसले लिन नसकेको होला भनेर क्वेसन आउला होइन। 7वटा इलेक्ट्रोन लिएर पनि त 8वटा इलेक्ट्रोन बनाउन सक्थ्यो, तर किन यस्तो भएन भन्दाखेरि इट इज नट पोसिबल क्या। यसलाई 7वटा इलेक्ट्रोन लिइराख्नलाई पोसिबल हुँदैन। 7वटा इलेक्ट्रोन लिन सजिलो कि एउटा इलेक्ट्रोन लिएर डुप्लेट स्टेट एटेन गर्न सजिलो त, अभियसली एउटा इलेक्ट्रोन लिएर हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ
चाहिँ यसले एउटा इलेक्ट्रोन गेन गर्छ है। त्यही भएर यो स्टेटलाई डुप्लेट स्टेट भनिन्छ। अन्तिम सेलमा दुईटा इलेक्ट्रोन भयो भने अब यो के छ स्टेबल छ। सिमिलरली हिलियम हेर, हिलियम त अलरेडी के छ यो स्टेबलै छ। सो द्याट मिन्स इट निदर गेन्स इलेक्ट्रोन नर लुज इलेक्ट्रोन, किनभने स्टेबल नभएको बेला कि त स्टेबल हुनको लागि कि त अक्टेट अथवा डुप्लेट स्टेट एटेन्ड गर्नको लागि इलेक्ट्रोन लुज अथवा गेन गर्थ्यो नि त। यहाँनिर त अलरेडी डुप्लेट स्टेट छ। अन्तिम सेलमा के छ त, अन्तिम सेलमा दुईटा इलेक्ट्रोन छ, अलरेडी डुप्लेट स्टेटमा छ भने इट निदर लुज इलेक्ट्रोन्स नर गेन इलेक्ट्रोन्स, क्या न लुज गर्छ न गेन गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो एलिमेन्टहरूलाई हामी इनर्ट एलिमेन्ट भन्छौँ अथवा नोबल ग्यासेस भन्छौँ क्या। पिरियडिक टेबलमा पढिन्छ, यो बिस्तारै पढिन्छ। यस्तोलाई चाहिँ जुन चाहिँ अलरेडी स्टेबल छ, अलरेडी कि त डुप्लेट कि त अक्टेट स्टेटमा छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त नोबल ग्यासेस अथवा इनर्ट एलिमेन्ट भन्छौँ। ल यो भयो, इट इज अबाउट डुप्लेट स्टेट अक्टेट स्टेट स्टेबिलिटीको कुरा भयो होइन। स्टेबल हुनको लागि जे चिज पनि रियाक्सन गर्छ। अब भ्यालेन्सीमा जाउँ, भ्यालेन्सीको कुरा गर्दै थियौँ होइन। यही डुप्लेट स्टेट अथवा इन order to be stable कतिवटा इलेक्ट्रोन लस गर्यो अथवा कतिवटा इलेक्ट्रोन गेन गर्यो के को बेला त केमिकल रियाक्सन, यतिकै त हुँदैन। केमिकल रियाक्सनकै बेला हुन्छ। सो केमिकल रियाक्सनको बेला कतिवटा इलेक्ट्रोन लस गर्यो, कतिवटा इलेक्ट्रोन गेन गर्यो, त्यसलाई नै हामी के भन्छौँ त भ्यालेन्सी भन्छौँ। त्यसलाई नै के भन्छौँ त भ्यालेन्सी भन्छौँ है। जस्तै अब के हुन्छ भन्दाखेरि कुनै पनि, ल यो टिप्स भनेर लेख्नु होला, कुनै पनि यहाँनिर हेर्नु ल, कुनै पनि एटमको भ्यालेन्स इलेक्ट्रोन चाहिँ 1 2 3 4 छ भने 1 2 3 4 छ भने अन्तिममा है भ्यालेन्स इलेक्ट्रोन यति छ भने चाहिँ यिनीहरूको भ्यालेन्सी के हुन्छ त, भ्यालेन्सी बराबर जति भ्यालेन्स इलेक्ट्रोन छ त्यति नै भ्यालेन्सी हुन्छ। यदि अन्तिम सेलमा 1 2 3 4 छ भने जति भ्यालेन्स इलेक्ट्रोन त्यति नै भ्यालेन्सी हुन्छ है। जति भ्यालेन्स इलेक्ट्रोन त्यति नै भ्यालेन्सी। यो भन्न खोजेको चाहिँ युजली यिनीहरूले, ल छोड्दै त्यो कुरा नभनौँ। ल भ्यालेन्स इलेक्ट्रोन 1 2 3 छ भने 1 2 3 4 छ भने भ्यालेन्सी बराबर भ्यालेन्स इलेक्ट्रोन। यदि कुनै पनि एटमको भ्यालेन्स इलेक्ट्रोन चाहिँ 5 6 7 8 छ भने चाहिँ यो केसमा भ्यालेन्सी विल बी 8 माइनस भ्यालेन्स इलेक्ट्रोन्स, 8 माइनस भ्यालेन्स इलेक्ट्रोन्स। अब 8 सँग किन माइनस गरेको भन्दाखेरि चाहिँ 8 भनेको त सकेसम्म कतिवटा पुर्याउन खोज्छ, 8वटा पुर्याउनको लागि कतिवटा चाहिन्छ त। सो 8 माइनस कतिवटा चाहिन्छ त्यो गरेको है हामीले। त्यही भएर 8बाट माइनस गर्छौँ हामी। यो इन केस अफ 1 2 3 4 छ भने जति भ्यालेन्स इलेक्ट्रोन त्यति भ्यालेन्सी। अब एक्जाम्पल हेरौँ, एक्जाम्पल के को, सोडियमकै। यही हो नि त हाम्रो फेभरेट एक्जाम्पल 11। फर्स्टमा कति 2टा, सेकेन्डमा कति 8वटा, अन्तिममा कति एउटा होइन 281 यसरी पनि लेख्न मिल्छ। यो इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने तरिका हो 281। अब यहाँनिर हेर्नु, सोडियम छ, फर्स्टमा 2टा इलेक्ट्रोन, सेकेन्डमा 8वटा, अन्तिममा एउटा। अब स्टेबल छैन होइन, स्टेबल छैन। भ्यालेन्स इलेक्ट्रोन त्यताबाट भन्दा पनि हामी फर्मुलातिरबाट जाउँ। भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ, अन्तिम सेलमा कतिवटा छ, एउटा इलेक्ट्रोन छ। त्यही कारणले गर्दाखेरि चाहिँ भ्यालेन्स इलेक्ट्रोनमा इलेक्ट्रोन एउटा छ भने यसको भ्यालेन्सी कति भयो त, भ्यालेन्सी कति भयो 1 भयो। किनभने 1 2 3 4 भ्यालेन्स इलेक्ट्रोन छ भने भ्यालेन्सी 1 हुन्छ नि त, भ्यालेन्सी 1। यो भन्नुको मतलब यसले एउटा इलेक्ट्रोन चाहिँ के गर्छ त लुज गर्छ ड्युरिङ केमिकल रियाक्सन, अनि एउटा इलेक्ट्रोन लुज गरेर अक्टेट स्टेट एटेन्ड गर्छ, स्टेबल हुन्छ भनौँ न। अर्को एक्जाम्पल के लिन सक्छौँ हामी, म्याग्नेसियम लियौँ। म्याग्नेसियमको कति त एटोमिक नम्बर, म्याग्नेसियमको एटोमिक नम्बर 12 2 8 2 यसरी एरेन्ज गरिन्छ यो इलेक्ट्रोनिक कन्फिगुरेसन। अब इलेक्ट्रोनिक कन्फिगुरेसन जान्नुहुन्न भने पनि म नेक्स्ट क्लासमा चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनको भिडियो बनाउँछु है त। ल यदि हजुरहरूलाई प्रब्लम भयो, इलेक्ट्रोनिक कन्फिगुरेसनमा प्रब्लम छ भने पनि नो वरिज, त्यो भिडियोबाट चाहिँ कन्सेप्ट क्लियर हुन्छ। अहिले चाहिँ अब आई विल कन्सिडर कि तपाईँहरूलाई इलेक्ट्रोनिक कन्फिगुरेसन आउँछ भनेर। सो यसरी चाहिँ हामी एरेन्ज गर्छौँ। म्याग्नेसियम जुन छ फर्स्ट सेलमा 2टा, 8वटा, अन्तिममा 2टा भनेपछि यसको पनि त अक्टेट स्टेट त एटेन्ड गरेको छैन। अक्टेट स्टेट किनभने अन्तिममा के हुनु पर्यो त, अन्तिममा त 8वटा इलेक्ट्रोन हुनु पर्यो। तर यहाँनिर हेर है, अब इन केस अफ म्याग्नेसियम तपाईँहरूलाई लाग्ला यसले किन यो त अन्तिम सेलमा त 2टा इलेक्ट्रोन छ नि त, डुप्लेट स्टेट एटेन्ड गरेको छ, अनि पनि किन स्टेबल छैन त भनेर क्वेसन त आउला नि होइन, क्वेसन आउन सक्छ। यो चाहिँ किन नभएको भन्दाखेरि डुप्लेट रुलको लागि यता जाउँ न हामी, कताको हाम्रो डुप्लेट स्टेट यहाँनिर हेर्नु। डुप्लेट स्टेट हुनको लागि, डुप्लेट रुलको लागि चाहिँ के हुन्छ भन्दाखेरि
in this case first cell should be valence cell क्या valence cell यो भनेको कन्डिसन हो डुप्लेट रुलको के हो त कन्डिसन हो द्याट मिन्स फर्स्ट सेल नै भ्यालेन्स एउटा मात्र सेल हुनु पर्यो क्या एउटा मात्र सेल हुनु पर्यो त्यो सेलमा यदि फर्स्ट सेल हामी के भन्छौँ भने के सेल भन्छौँ क्या यसरी नाम दिन्छौँ के सेल भन्छौँ यदि के सेलमा फर्स्ट सेल नै अन्तिम सेल हो भने चाहिँ त्यो कन्डिसनमा वी क्यान एप्लाई डुप्लेट रुल है तर यहाँनिर हेर्नु त यो एक्जाम्पलमा यो त यसको फर्स्ट सेल हो त होइन नि यो त के हो अन्तिम सेल हो यसको फर्स्ट सेल त यो होइन फर्स्ट सेल त यो यसको फर्स्ट सेल नै अन्तिम सेल त होइन नि त त्यही कारणले गर्दा फेरि डुप्लेट रुल क्यान नट बी एप्लाइड फर म्याग्नेसियम सिमिलरली हिलियमको केसमा चाहिँ किन एप्लाइड भयो भन्दाखेरि हिलियममा त हेर न हिलियममा के छ भन्दाखेरि इन केस अफ हिलियमको केसमा त फर्स्ट सेल नै के भइदिन्छ त फर्स्ट सेल नै लास्ट सेल भइदियो नि त यो के हो त यसको फर्स्ट सेल होइन फर्स्ट सेल भनेको हामी के दिन्छौँ के सेल नाम दिन्छौँ फर्स्ट सेल नै कुन सेल भइदियो त भ्यालेन्स सेल भइदियो द्याट मिन्स डुप्लेटको कन्डिसन पुरा भयो नि होइन फर्स्ट सेल नै भ्यालेन्स सेल हुनु पर्यो यदि भ्यालेन्स सेलमा अब दुईवटा इलेक्ट्रोन छ भने मात्र यो के हो त डुप्लेट स्टेट एटेन्ड गर्छ र डुप्लेट स्टेटबाट यसले स्टेबिलिटी एटेन्ड गर्छ अब मात्र एप्लाई भयो क्या फर्स्ट सेल नै के हुनु पर्यो अन्तिम सेल हुनु पर्यो यो केसमा फर्स्ट सेल त यो अन्तिम सेल यो भयो त यो रु कन्डिसन फलो भयो भएन त्यही कारणले गर्दा फेरि डुप्लेट रुल क्यान नट बी एप्लाइड फर म्याग्नेसियम इन्स्टेड यसले कुन रुल एप्लाई गर्छ अक्टेट रुल अब अक्टेट रुल अनुसार यसले स्टेबिलिटीको लागि अथवा अक्टेट स्टेट एटेन्ड गर्नको लागि दुईटा इलेक्ट्रोन के गर्नु पर्यो यसले दुईटा इलेक्ट्रोन लुज गर्नु पर्यो अब लुज गरेर यो जुन म्याग्नेसियम छ म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ द्याट मिन्स दुईटा इलेक्ट्रोन यसले के गर्यो लुज गर्यो दुईटा इलेक्ट्रोन लुज गर्यो ठिक छ अब अर्को एक्जाम्पल हामी के लिन सक्छौँ त नेक्स्ट एक्जाम्पल भनेको वी क्यान टेक क्लोरिनको कति हो क्लोरिनको 17 अब एरेन्जमेन्ट हेरौँ क्लोरिनको एरेन्जमेन्ट हेरौँ क्लोरिन कसरी एरेन्जमेन्ट हुन्छ त फर्स्ट सेलमा 2वटा सेकेन्ड सेलमा 8वटा थर्ड सेलमा 7वटा ल यो क्लोरिनको भयो क्लोरिन फर्स्ट सेलमा 2वटा सेकेन्ड सेलमा 8वटा अब कति बाँकी भयो 7 अन्तिम सेलमा कतिवटा इलेक्ट्रोन भयो 7वटा इलेक्ट्रोन स्टेबल हुनको लागि कतिवटा इलेक्ट्रोन चाहियो एउटा इलेक्ट्रोन त्यही भएर यसको भ्यालेन्सी के भयो त भ्यालेन्सी भनेको चाहिँ एउटा हुन्छ यो रुल चाहिँ कतिखेर कुनवाला मैले फर्मुला दिएको छु नि होइन यदि अन्तिम सेलमा 7वटा इलेक्ट्रोन छ भने के हुन्छ फर्मुला 8 माइनस भ्यालेन्स इलेक्ट्रोन कति यो केसमा 7 त्यही भएर भ्यालेन्सी विल बी 1 सो इन दिस वे वी क्याल्कुलेट भ्यालेन्सी है ल अब यो भ्यालेन्सीको बारेमा भयो हामी है धेरै भ्यालेन्सीको बारेमा कुरा गऱ्यौँ अब हामी नेक्स्ट टप केमा जान्छौँ त नेक्स्ट टप वी विल डिस्कस अबाउट मोलिकुलर फर्मुला एन्ड मोलिकुलर वेट यसको बारेमा हामी डिस्कस गर्छौँ मोलिकुलर फर्मुला एन्ड मोलिकुलर वेट के हो मोलिकुलर फर्मुला के हो मोलिकुलर वेट सिम्पल छ मोलिकुलर फर्मुला भनेको चाहिँ कुनै पनि मोलिक्युलको चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसन भनौँ न सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ मोलिक्युल सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ मोलिक्युल त्यसलाई हामी के भन्छौँ मोलिकुलर फर्मुला भन्छौँ मोलिकुलर फर्मुला जस्तै एक्जाम्पल सोडियम क्लोराइड सुन्नुभएको होला नि होइन सोडियम क्लोराइड वाटर हैन वाटर यिनीहरूको मोलिकुलर फर्मुला के हो त सोडियम भनेको Na क्लोराइड भनेको Cl सोडियम क्लोराइड यो मोलिकुलर फर्मुला भयो वाटरको H2O हैन कार्बन डाइअक्साइड सुन्नुभएको होला कार्बन डाइअक्साइड यसको मोलिकुलर फर्मुला रिप्रेजेन्टेसन के त हैन रिप्रेजेन्टेसन सिम्बोलिक रिप्रेजेन्टेसन भनेको CO2 अर्को भनेको चाहिँ जस्तै हाइड्रोक्लोरिक एसिड अब हाइड्रोक्लोरिक एसिडको HCl यो सिम्बोलिक रिप्रेजेन्टेसन हो सो कुनै पनि मोलिक्युलको सिम्बोलिक रिप्रेजेन्टेसन हामी के भन्छौँ मोलिकुलर फर्मुला भन्छौँ मोलिकुलर फर्मुला अब नेक्स्टमा के छ मोलिकुलर वेट भनेको चाहिँ टोटल सम अफ मोलिक्युलको वेट भनौँ न अब मोलिक्युल केले मिलेर बनेको हुन्छ त एटम्सले हैन अब एटम्सहरुको आफ्नो एटोमिक वेट हुन्छ सो जति पनि एटम्सहरु छ त्यो एटम्सहरुको एटोमिक वेटलाई हामीले यदि सम गर्यौं भने हामी के क्याल्कुलेट गर्छौं त हामी के अब्टेन गर्छौं त हामी मोलिकुलर वेट अब्टेन गर्छौं सो टोटल सम अफ एटोमिक वेट of all atoms present in a molecule त्यसलाई हामी के भन्छौं मोलिकुलर वेट भन्छौं अब मोलिकुलर वेटको एक्जाम्पल जस्तै NaCl
हैन NaCl यो के हो त मोलिकुलर अब यसको मोलिकुलर वेट कसरी क्याल्कुलेट गर्छौं त भन्दा फेरि एटोमिक वेट टोटल गरेर सोडियम छ क्लोरिन छ हैन सोडियम र क्लोरिनको एटोमिक वेट क्याल्कुलेट गर्छौं सोडियमको एटोमिक वेट भनेको इट विल बी सोडियमको चाहिँ 23 हुन्छ क्लोरिनको चाहिँ 35 हुन्छ हैन अब हुन चाहिँ एक्चुअलमा यो 35 इज मास नम्बर तर अब मास नम्बर भन्दा पनि युजुअली पहिलादेखि नै हैन त एटोमिक वेट गरिएको युज गरिएको हो नि त त्यही भएर चाहिँ एटोमिक वेट अहिले हामी भन्छौं ल सोडियम हेर सोडियम कतिवटा छ यहाँ केही छैन भने एउटा हो ल केही नम्बर छैन भने एउटा हो सोडियम एउटा छ हैन भनेपछि 23 क्लोरिन कतिवटा छ एउटा छ 35 सो कति टोटल भयो त 58 AMU हामी एटोमिक वेटलाई चाहिँ AMU अथवा मोलिकुलर वेटहरुलाई AMU बाट रिप्रेजेन्ट गर्छौं यो भनेको चाहिँ युनिट हो यसको एटोमिक मास युनिट NaCl अर्को एक्जाम्पल के लियौं HCl को लियौं HCl मा हेर हाइड्रोजनको एटोमिक वेट 1 हो क्लोरिनको 35 हो ल अब क्याल्कुलेट गरौँ त हाइड्रोजनको एटोमिक वेट 1 क्लोरिन कतिवटा छ एउटा भनेपछि 35 जम्मा कति भयो 36 AMU अर्को एक्जाम्पल लियौं MgCl2 को म्याग्नेसियमको एटोमिक वेट विल बी 24 क्लोरिनको कति 35 भनेपछि कति हुने भयो त यसको 20 म्याग्नेसियम एउटा छ 24 हैन त एउटा छ क्लोरिन कतिवटा छ हेर त दुईटा अब चाहिँ 2 ले मल्टिप्लाई गर्नुपर्छ जति एउटा छ त्यतिले मल्टिप्लाई गर्नुपर्छ क्लोरिन दुईटा छ क्लोरिनको कति हो 35 सो 24 प्लस 70 विल बी कति त 94 AMU अब अर्को लास्ट एक्जाम्पल लियौं CaCO3 यहाँनिर के छ क्याल्सियम छ कार्बन छ तीनटा अक्सिजन छ हैन त क्याल्सियमको एटोमिक वेट कति हो त 40 हो कार्बनको कति हो कार्बनको 12 हो अक्सिजनको कति हो त 16 हो अब क्याल्कुलेट गरौँ यो एटोमिक वेट हो भने मैले यसरी गरे अब यो एटोमिक वेट हो भने क्याल्सियम कतिवटा छ एउटा छ भने 40 कार्बन कतिवटा छ एउटा छ 12 अक्सिजन हेर कतिवटा छ अक्सिजनको तल कतिवटा नम्बर छ तीनटा यो भनेको तीनटा अक्सिजन हो 16 40 प्लस 12 प्लस 16 48 कति हुन्छ त यो 100 AMU ल सो इन दिस वे वी क्याल्कुलेट मोलिकुलर वेट अब यहाँनिर हेर है नेक्स्ट चीज के छ भन्दा फेरि हामी हाउ टु राइट नेक्स्टमा जान्छौं हाउ टु राइट मोलिकुलर फर्मुला यसमा जाम ल हामी अब मोलिकुलर फर्मुला चाहिँ कसरी लेखिन्छ त मोलिकुलर फर्मुला कसरी लेखिन्छ त्यो पढौं ल अब स्टेप्स हेरौं के हुँदो रहेछ स्टेप्स फर राइटिङ मोलिकुलर फर्मुला के स्टेप्स जानु पर्छ त फर्स्ट स्टेप्स हेर फर्स्ट स्टेप के जानु पर्यो भन्दा फेरि जहिले पनि मोलिकुलर फर्मुला लेख्दा फेरि चाहिँ फर्स्ट राइट डाउन देयर सिम्बल्स ल फर्स्टमा सिम्बल लेख्ने त्यसपछि राइट भ्यालेन्सी अहिले एक्जाम्पलबाट क्लियर हुन्छ अन द टप अफ देयर सिम्बल्स ठीक छ अब नेक्स्ट स्टेप हामी के गर्छौं क्रिस क्रस गर्छौं क्रिस क्रस गरिसकेपछि हामी के गर्छौं त नेक्स्ट स्टेप भनेको चाहिँ क्रिस क्रस गरिसकेपछि हामी सिम्प्लिफाई गर्छौं सिम्प्लिफाई भनेको के हो त सिम्प्लिफाई भनेको चाहिँ रिड्युस गर्नु टु ओहो ह्यान्डराइटिङ त कति नराम्रो भयो रिड्युस टु लोवेस्ट होल नम्बर रेशियो ल यो चाहिँ स्टेप हो पहिला सिम्बल लेख्ने त्यसपछि भ्यालेन्सी माथि टप साइडमा लेख्ने टप कर्नरमा एन्ड देन क्रिस क्रस गर्ने अनि सिम्प्लिफाई गर्ने अब एक्जाम्पलबाट जाऊँ न हामी एक्जाम्पल ओके वी आर ट्राइङ टु राइट मोलिकुलर फर्मुला फर म्याग्नेसियम क्लोराइड अब कसरी लेखिन्छ त यसमा जाऊँ ल के छ यहाँनिर एटम्सहरु म्याग्नेसियम अर्को के छ क्लोराइड सिम्बल लेखौं म्याग्नेसियमको Mg क्लोराइडको Cl ल क्लोराइडको Cl अब फर्स्ट स्टेप हेर त फर्स्ट स्टेप कम्प्लिट भयो सिम्बल लेख्ने सिम्बल लेखिसकेपछि नेक्स्ट स्टेपमा के गर्ने अरे भ्यालेन्सी लेख्ने नेक्स्ट स्टेपमा के गर्ने भ्यालेन्सी लेख्ने अब भ्यालेन्सी लेख म्याग्नेसियमको भ्यालेन्सी कति हो 2 हो क्लोरिनको भ्यालेन्सी कति हो 1 हो है भ्यालेन्सी लेख्यौं नेक्स्ट स्टेप पनि कम्प्लिट भयो अब थर्ड स्टेप के हो त भ्यालेन्सी लेखिसकेपछि के गर्ने क्रिस क्रस गर्ने क्रिस क्रस भनेको चाहिँ के हो भन्दा फेरि यसको भ्यालेन्सी यसको तल लेख्ने हैन यसको भ्यालेन्सी यसको तल लेख्ने यसलाई नै हामी क्रिस क्रस भन्छौं क्या साटी दिन्छौं साट्ने हैन क्रिस क्रस गर्ने अब क्रिस क्रस गरिसकेपछि सिम्प्लिफाई गर्ने यो त अलरेडी सिम्प्लिफाइड फर्ममा छ 1 र 2 हैन यसलाई त के सिम्प्लिफाई गरिराख्नु पर्दैन तर इन केस यहाँनिर 2 र 4 भएको भएर त यसलाई काट्न मिल्थ्यो कि मिल्दैन थियो 2 1 2 2 2 4 सो यसको सिम्प्लेस्ट फर्म 1 र 2 हुन्थ्यो 1 र 2 लेख्नु पर्थ्यो सिमिलरली यदि 3 र 9 थियो भने 3 1 3 3 3 9 1 र 3 चाहिँ यसको सिम्प्लेस्ट फर्म हुन्थ्यो सो इन्स्टेड अफ राइटिङ 3 र 9 हामी के लेख्नु पर्थ्यो त हामीले 1 र 3 लेख्नु पर्थ्यो बट इट इज अलरेडी इन सिम्प्लेस्ट फर्म सो नो नीड टु सिम्प्लिफाई भनेपछि अब यसको सिम्बल फर्मुला के हुने रहेछ त Mg
mg को तल कति 1 हैन cl को तल कति 2 माथि अलरेडी हामीले एक्सचेन्ज गरिसक्यौ माथि हेर्दैन ल एक्सचेन्ज पार्ट मात्र हेर्छौ क्रिस क्रस गर्नु भनेको चाहिँ भ्यालेन्सी एक्सचेन्ज गर्नु क्या एक्सचेन्ज देयर भ्यालेन्सी एक्सचेन्ज गर्नु त्यसलाई नै क्रिस क्रस भनिन्छ अब 1 त लेखिराख्नु पर्दैन त्यही भएर MgCl2 this one will be the molecular formula of magnesium chloride अब नेक्स्ट एक्जाम्पल हेरौँ ल क्याल्सियम कार्बोनेट क्याल्सियम कार्बोनेट के केले बन्यो त क्याल्सियम भ्यालेन्सी लेख्ने फर्स्टमा अर्को छ कार्बोनेट भनेको CO3 यो भनेको सिम्बल हो कार्बोनेटको क्याल्सियम जुन छ क्याल्सियमको हेर है भ्यालेन्सी कति हुन्छ 2 हुन्छ क्याल्सियमको भ्यालेन्सी विल बी 2 कार्बोनेटको भ्यालेन्सी पनि 2 हुन्छ भ्यालेन्सी लेख्यौँ फर्स्ट स्टेपमा सिम्बल लेख्ने त्यसपछि भ्यालेन्सी लेख्ने भ्यालेन्सी लेखिसकेपछि अब के गर्ने त नेक्स्ट स्टेप क्रिस क्रस गर्ने यसको भ्यालेन्सी यहाँ लेख्ने यसको भ्यालेन्सी क्याल्सियमको तल लेख्ने अब क्रिस क्रस गऱ्यौँ क्रिस क्रस गरिसकेपछि के गर्ने सिम्प्लिफाई गर्ने हेर त काट्न मिल्छ कि मिल्दैन मिल्छ 2 1 जा 2 2 1 जा 2 अब सिम्प्लिफाइड गरिसकेपछि अब लेखौ क्याल्सियमको तल कति 1 कार्बोनेटको तल कति 1 भनेको त्यो दुबेको हो नि त हैन दुबेको त्यही भएर यसरी होल ब्राकेट एउटा यदि एउटा भन्दा ज्यादा एटम छ भने वी युज ब्राकेट क्या हेर अब 1 त लेखिराख्नु पर्दैन त्यही भएर CaCO3 यो फर्मुला के को भयो त यो फर्मुला भयो क्याल्सियम कार्बोनेटको अर्को लास्ट एक्जाम्पल मैले दिए म्याग्नेसियम नाइट्रेटको ल म्याग्नेसियम भनेको सिम्बल Mg नाइट्रेटको सिम्बल NO3 यो सिम्बल नाइट्रेटको म्याग्नेसियमको भ्यालेन्सी विल बी 2 नाइट्रेटको भ्यालेन्सी विल बी 1 यो यसको भ्यालेन्सी हो अब भ्यालेन्सी लेख्यौँ नेक्स्ट स्टेप के गर्ने क्रिस क्रस गरिदेऊ यसको भ्यालेन्सी यहाँ लेखिदेऊ हैन लेखिसकेपछि Mg को तल कति 1 हैन सिम्प्लिफाई त अलरेडी सिम्प्लिफाइड फर्ममा छ नो निड टु सिम्प्लिफाई हैन NO3 हेर त NO3 को तल कति छ 2 अब 2 यसरी लेख्यो भने यो गल्ती हुन्छ है यो गल्ती हुन्छ किन भन्दा फेरि यो 2 त नाइट्रोजनको पनि हो अक्सिजनको पनि हो द्याट्स वाइ तिमीले यदि एउटा भन्दा ज्यादा एटम छ भने के युज गर्नु पर्यो ब्राकेट ल ब्राकेट युज गर्यौं अब 1 त लेखिराख्नु पर्दैन सो यसको फर्मुला के हुन्छ त MgNO3 होल 2 यो फर्मुला भयो म्याग्नेसियम नाइट्रेटको ल अब यति मोलिकुलर फर्मुला भयो नेक्स्ट अपमा जाम हामी के त एम्पिरिकल फर्मुला के हो त एम्पिरिकल फर्मुला के हो ल यसको बारेमा जान्नु ल एम्पिरिकल फर्मुला भनेको चाहिँ मोलिकुलर फर्मुलाको चाहिँ सिम्पलेस्ट होल नम्बर रेशियो क्या सिम्पलेस्ट होल नम्बर रेशियो अफ मोलिकुलर फर्मुला त्यसलाई नै हामी के भन्छौँ एम्पिरिकल फर्मुला कन्डेन्स फर्मुला भनौँ न जस्तै एक्जाम्पल हेर है एक्जाम्पल सिम्पलेस्ट केमिकल फर्मुला हो यो एक्जाम्पल हाम्रो यो C6H12O6 यो भनेको यसलाई हामी ग्लुकोज भन्छौँ ल यो ग्लुकोजको फर्मुला हो अब हेर यो त मोलिकुलर फर्मुला ग्लुकोजको भयो अब यसलाई सिम्पलेस्ट गर्यो भने 6 ले काट्यो भने कति हुन्छ त यो 6H2O ल यो यसको सिम्पलेस्ट फर्मुला भयो हेर न 6 12 6 छ 6 1 जा 6 6 2 जा 12 6 1 जा 6 हेर त रेशियो कति आयो 1:2:1 सो यसरी हामी लेख्न सक्छौँ यो भनेको यसको कुन फर्मुला भयो एम्पिरिकल फर्मुला जस्तै अर्को एक्जाम्पल H2O2 यो भनेको के हो यसलाई हामी हाइड्रोजन पेरोक्साइड भन्छौँ तल कति छ 2 र 2 छ काट्न मिल्यो सिम्प्लिफाइड गर 2 1 जा 2 2 1 जा 2 भनेपछि 1 1 भयो 1 1 लेखिराख्नु परेन यसको एम्पिरिकल फर्मुला विल बी HO यो के भयो यसको एम्पिरिकल फर्मुला भयो अब जस्तै अरु एक्जाम्पल पनि हेरौँ एम्पिरिकल फर्मुलाको ल यहाँबाट एक्जाम्पल हेरौँ ल एम्पिरिकल फर्मुलाको यहाँनिर हेर त जस्तै वाटर छ वाटरको H2O छ H2O लाई त हामी सिम्प्लिफाइड गर्न मिल्दैन नि त H2 अक्सिजन छ अक्सिजनको तल 1 छ 2 र 1 त अलरेडी सिम्पलेस्ट होल नम्बर हो त्यही भएर यसलाई गर्न मिल्दैन सो H2O नै हुन्छ यसको एम्पिरिकल ग्लुकोजको C6H12O6 6 12 6 लाई सिम्प्लिफाइड गर्न मिल्यो काट्न मिल्यो 6 1 जा 6 6 2 जा 12 6 1 जा 6 सो 1 लेखिराख्नु पर्दैन 1 2 1 भएको हो क्या हाइड्रोजन पेरोक्साइड H2O2 2 2 काट्यो HO ब्युटेनको हेर C4H10 हो 4 र 10 मा अब यही गरौँ 4 र अर्को के छ 4 र 10 छ हैन त ब्युटेनको 4 अर्को के छ 10 छ यसलाई सिम्प्लिफाइड गरेर 2 2 जा 4 2 5 जा 10 अब काटिन्छ फर्दर काटिँदैन भनेपछि 2:5 भयो क्या बेन्जिनको 6 र 6 छ C6H6 6 1 जा 6 6 1 जा 6 काट्यो त्यही भएर फर्मुला एम्पिरिकल के भयो CH भयो सो इन दिस वे वी राइट एम्पिरिकल फर्मुला भनेको चाहिँ मोलिकुलर फर्मुलाको चाहिँ कन्डेन्स फर्मुला भनौँ न सिम्पल होल नम्बर रेशियो वाला फर्मुलालाई चाहिँ हामी एम्पिरिकल फर्मुला भन्छौँ ल एउटा नोट भनेर लेखौँ ल नोट हेर ल
के भन्छ भने we can get empirical ह्यान्डराइटिङ पनि उल्ट छ त हौ माथि we can get empirical formula from molecular formula but we cannot get molecular formula from empirical formula ल यो चाहिँ जान्नु ल यसले चाहिँ के भन्छ भने यदि molecular formula थाहा छ भने empirical formula निकाल्न सकिन्छ तर empirical formula थाहा छ भने चाहिँ we cannot know its molecular formula है त्यही भएर true formula चाहिँ कुन हो molecular formula यो true हैन अब जस्तै example हेर हामीलाई ग्लुकोजको फर्मुला थाहा छ C6H12O6 ग्लुकोज हैन त यो ग्लुकोजको मोलिकुलर फर्मुला हो योबाट इम्पेरिकल फर्मुला निकाल्न सकिन्छ त obviously सकिन्छ के हुन्छ त यसको इम्पेरिकल फर्मुला विल बी CHO हैन त CH2O यो के भयो यसको इम्पेरिकल फर्मुला निकाल्न सक्यो तर यदि CH2O दियो हैन यो दियो भने चाहिँ अब कतिले गर्ने त हैन 2 ले गर्ने कि 3 ले गर्ने कि 4 ले गर्ने कि कतिले गर्ने थाहा हुँदैन नि त त्यही कारणले गर्दा फेरि इफ वी आर गिवन इम्पेरिकल फर्मुला देन योबाट we cannot get molecular formula यति चाहिँ याद राख्नु होला ल इम्पेरिकल फर्मुलाबाट मोलिकुलर फर्मुला हामी निकाल्न सक्दैनौं बट मोलिकुलर फर्मुलाबाट we can make empirical formula ल आजको लागि चाहिँ for today session this much next session मा हामी फेरि नेक्स्ट सिरिजमा फेरि हामी कन्टिन्यू गरौँ आजको लागि चाहिँ अब यति नै थ्यांक यू